की भनेको छ क्वेशन भने इफ एस बी द हार्मोनिक बीन बिटवीन ए एन्ड बी एन्ड प्रूव दैट 1 by s - e + 1 by s - b = 1 by a + 1 by b भनेको छ यसलाई गर्नको लागि के गर्ने भने हेर्नुस् है त यसलाई के गर्ने भने के भनेको छ भने इज एस बी द हार्मोनिक बीन हार्मोनिक बीन बिटवीन ए एन्ड बी भनेको छ यसलाई के गर्ने भने क्वेशन प्रूव दैट के भनेको छ भने 1 by s minus a plus 1 by s minus b plus equals to 1 by a plus 1 by b भनेको छ हैन यसलाई के गर्ने भने सोलुसन हेर्नुस् है अब LHS मा LHS हालौँ 1 by s minus a plus 1 by s minus b हेर्नुस् क्वेशन के भन्छ इफ s बी द हार्मोनिक मीन बिटवीन a a एन्ड b a र b चाहिँ a एन्ड b बीचको चाहिँ हार्मोनिक मीन टी एच हो भने चाहिँ हामीलाई के थाहा छ भने 1 by s भनेको के हो त 2ab by a plus b हुन्छ यदि एच चाहिँ a एन्ड b बीचको चाहिँ एच चाहिँ एउटा हार्मोनिक मीन हो भने चाहिँ एच इक्वल्स टु 2ab by a plus b हुन्छ त्यसरी नै प्लस यहाँनिर एच भनेको के त 2ab by a plus b भइहाल्यो यहाँ माइनस बी भयो यता माइनस ए भइहाल्यो इक्वल्स टु अझै अब यो 1 बाई गरौँ यो यहाँ मुनि के एलसिएम आयो ए प्लस बी एलसिएम आयो त्यसपछि यहाँ 2ab भयो यहाँ 2ab भयो यो माइनस भइहाल्यो यो ए ए जस यो एले यो ए प्लस बीलाई अब मल्टिप्लाई गर्नु पऱ्यो प्लस यहाँ पनि त्यस्तै 1 यहाँ मुनि के एलसिएम आयो यहाँ पनि ए प्लस बी एलसिएम आयो त्यसपछि यहाँ 2ab भयो माइनस बीले के त ए प्लस बीलाई मल्टिप्लाई गर्नु पऱ्यो इक्वल्स टु अब यो ए प्लस बी माथि गयो त्यसपछि रेसिप्रोकल भएर माथि गयो त्यसपछि यहाँ ए प्लस बी भयो बाई अब यहाँ मुनि 2ab भयो माइनस माइनस ए इन्टु ए ए स्क्वायर त्यसपछि माइनस प्लस माइनस ए इन्टु बी एबी यो भयो प्लस फेरि यो माथिको माथि गयो यो पनि फेरि ए प्लस बी बाई अब यो 2ab माइनस बी इन्टु एबी भइहाल्यो माइनस प्लस माइनस बी इन्टु बी बी स्क्वायर भइहाल्यो इक्वल्स टु अब यो ए प्लस बी नै भइहाल्यो बाई 2ab एबी घटायो भने यहाँ एबी मात्रै रह्यो एबी माइनस ए स्क्वायर भयो यो त्यसरी नै प्लस यो एबी भयो ए प्लस बी भयो बाई यो 2ab एबी घटायो भने यहाँ पनि एबी माइनस बी स्क्वायर भयो इक्वल्स टु अब यहाँ ए प्लस बी नै भयो बाई यहाँ के आयो त ए कमन आयो त्यसपछि यहाँ बी माइनस ए उब्रियो त्यसरी नै यहाँ ए प्लस बी भयो यहाँ पनि के कमन आयो बी कमन आयो यहाँ ए माइनस बी उब्रियो अब हेर्नुहोस् है अब एलसिएम तान्नु पऱ्यो होइन यहाँ ए माइनस बी छ यहाँ बी माइनस ए छ यदि यदि हामीले यो यहाँबाट यति सबैबाट एउटा माइनस कमन तान्यौँ भने के हुन्छ त यदि हामीले यहाँबाट माइनस कमन तान्दियो भने यो बी ए माइनस बी चाहिँ बी माइनस ए हुन्छ है अब त थाहा छैन यो माइनस कमन तान्दियो भने के हुन्छ ए माइनस बी चाहिँ बी माइनस एमा परिणत हुन्छ त्यसपछि यो ए प्लस बी भइहाल्यो त्यसपछि यहाँ ए भइहाल्यो यो जस्ता जस्तै लेखिदिइहालौँ यो माइनस प्लस यता यता मल्टिप्लाई हुन्छ माइनस प्लस माइनस भयो ए प्लस बी बाई बी बी माइनस ए भयो त्यसपछि अब के हुन्छ भने अब कम अब एलसिएम तानौँ यहाँ बी माइनस ए यहाँ पनि बी माइनस ए बी माइनस ए अब यहाँ ए छ यहाँ बी छ त्यसो भए एबी नै लेख्नु पऱ्यो अब यहाँ ए छ यहाँ के छैन त बी छैन त्यसो भए बीले ए प्लस बीलाई मल्टिप्लाई गरिदिउँ माइनस यहाँ ए प्लस बी मुनि के छ बी छ के छैन ए छैन त्यसो भए एले ए प्लस बीलाई मल्टिप्लाई गरौँ इज गर्ल टु बीले एले ए इन्टु बी एबी प्लस बी स्क्वायर माइनस ए स्क्वायर माइनस प्लस माइनस ए इन्टु एबी एबी भइहाल्यो बाई एबी बी माइनस ए भयो मैले उतापट्टिको पेजमा लेखेँ अब मैले उतापट्टिको सारेँ के छ एबी प्लस बी स्क्वायर माइनस ए स्क्वायर माइनस एबी बाई एबी बी माइनस ए यही छ अब यसलाई यो प्लस एबी र माइनस एबी काटिहालेछ त्यसपछि यहाँ के उब्रियो बी स्क्वायर माइनस ए स्क्वायर बाई एबी बी माइनस ए उब्रियो त्यसपछि बी स्क्वायर माइनस ए स्क्वायर भनेको के हो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो त्यसपछि के हुन्छ बी प्लस ए बी माइनस ए भइहाल्यो यो बाई एबी भइहाल्यो बी माइनस ए छ यो बी माइनस ए र ए बी माइनस ए काट्यो त्यसपछि यहाँ बी प्लस ए भयो बाई
AB भयो त्यसपछि यो एले B ले A plus AB लाई डिवाइड गर्ने प्लस A ले AB लाई गर्ने A A काट्यो B B काट्यो इक्वल टु 1 / A + 1 / B जुन हामीले प्रुफ गर्नुपर्ने थियो।